काठमाडौँ मेडिकल कलेजको सम्पूर्ण परिवारको तर्फ फेरि पनि हजुरहरू सबैलाई मैले एकदम हार्दिक कृतज्ञता ज्ञापन गर्छु। त्यसलाई धन्यवादको शब्दमा मात्रै सीमित गर्न सक्दिनँ। यति बेला माने ट्रस्टले देश लकडाउनको स्थितिमा रहेको छ र यति बेला बालुवाटारमा हिमानी ट्रस्टले अति आवश्यक क्षेत्रमा खटिने सञ्चारकर्मी लगायत स्वास्थ्य क्षेत्रमा खटिने लगायत व्यक्ति सङ्घ संस्थालाई आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू प्रदान गरिरहेको छ। हामीले दृश्यमा देख्न सक्छौँ हिमानी ट्रस्टले यसभन्दा अगाडि पनि आपत विपदमा पर्दै आएका व्यक्ति समुदायलाई विभिन्न सहयोग गर्दै मलमपट्टीको काम गर्दै आइरहेको छ भने यति बेला कोरोना भाइरसका कारण देश लकडाउनको स्थितिमा रहेको छ र अत्यावश्यक क्षेत्रमा खटिनुपर्ने व्यक्तिहरूका लागि सङ्घ संस्थाका लागि हिमानी ट्रस्टले त्यसलाई मध्यनजर गर्दै यति बेला स्वास्थ्य सामग्रीहरू उपलब्ध गराइरहेको छ। हामीले दृश्यमा देख्न सक्छौँ विभिन्न सङ्घ संस्था व्यक्तिहरू अति आवश्यक क्षेत्रमा खटिने उनीहरूलाई आवश्यक पर्ने स्वास्थ्य सामग्री N95 मास्क सेनिटाइजर PPE लगायतका स्वास्थ्य सामग्री हिमानी ट्रस्टले प्रदान गरिरहेको छ। हामीले दृश्यमा देख्न सक्छौँ एक कार्यक्रमका बीच हिमानी ट्रस्टले यति बेला स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरिरहेको छ। हामीले दृश्यमा देख्न सक्छौँ यति बेला देश लकडाउनको स्थितिमा रहेको छ। कोरोना भाइरसका कारण विश्वका 110 भन्दा बढी राष्ट्रहरू प्रभावित भइसकेका छन् र यसबाट नेपाल पनि अछुतो रहेको छैन र यस सङ्कटको घडीमा आवश्यक पर्ने स्वास्थ्य सामग्री त्यसलाई मध्यनजर गर्दै हिमानी ट्रस्टले अति आवश्यक क्षेत्रमा खटिने व्यक्ति सङ्घ संस्थाका लागि स्वास्थ्य सामग्रीको एउटा प्याकेज ल्याएको छ र त्यो यति बेला हस्तान्तरण गरिरहेको दृश्य हामीले यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। दृश्यमा देख्न सकिन्छ सामाजिक दूरी कायम गर्दै एकपछि अर्को गर्दै स्वास्थ्य सामग्री हस्तान्तरण गरेको दृश्य यति बेला हामीले देखाइरहेका छौँ। यति बेला दृश्यमा देख्न सकिन्छ सञ्चारकर्मीहरूलाई स्वास्थ्य सामग्री आवश्यक पर्ने हस्तान्तरण गरेको देखिएको छ। हिमानी ट्रस्टले अहिले मात्र नभइकन यसभन्दा अगाडि पनि बाढी पहिरो हावाहुरी आपत विपदका समयमा विभिन्न व्यक्ति सङ्घ संस्था समुदायलाई मलमपट्टीको काम गर्दै आइरहेको छ र अहिले पनि कोरोना भाइरसका कारण थलिएको नेपाल आवश्यक पर्ने स्वास्थ्य सामग्री अत्यावश्यक क्षेत्रमा खटिने व्यक्तिहरूलाई हस्तान्तरण गरिरहेको छ र यसले जुन अत्यावश्यक क्षेत्रमा खटिने व्यक्तिहरू सङ्घ संस्थाहरू छन् उनीहरूलाई चाहिँ जोखिमबाट बच्न सकिन्छ। हिमानी ट्रस्टले प्रदान गरेको स्वास्थ्य सामग्री यसको प्रयोगले अत्यावश्यक क्षेत्रमा खटिनुपर्ने व्यक्तिहरू सङ्क्रमणबाट परिरहनेछन्। सङ्क्रमण नहोस्, सङ्क्रमण नफैलियोस्, विभिन्न खबरहरू सङ्कलन गर्ने क्रममा पनि विभिन्न स्थानमा पुग्नुपर्ने हुन्छ। जस्तै ब्याङ्किङ क्षेत्रका व्यक्तिहरू सञ्चारकर्मीहरू लगायतका अन्य क्षेत्रमा खटिने व्यक्तिहरू विभिन्न स्थानमा पुग्नुपर्ने हुन्छ। त्यस बेला यस्ता प्रहरी जनप्रतिनिधि कर्मचारी लगायत समाजसेवीहरूलाई आवश्यक किटहरू प्रदान गरिरहेको छ। साथै भोग र रोगबाट ग्रसितहरूलाई आवश्यक खाद्यान्न र औषधि उपचारमा समेत सहयोग गरिरहेको छ। आज हामीले COVID-19 विरुद्ध लड्न स्वास्थ्य कर्मीका लागि आवश्यक किटहरू सहयोग गरेका छौँ। आगामी दिनमा पनि कोष मार्फत यसरी नै सहयोग जारी राख्नेछौँ। हामीले प्रदान गरेको सहयोग हरेक नेपालीलाई रोग भोग र महामारीबाट बचाउन प्रयोग होस् भन्ने हाम्रो कामना छ। आजको यस कार्यक्रममा यहाँहरू उपस्थित भई हाम्रो सहयोग स्वीकार गर्नुभएकोमा काठमाडौँ मेडिकल कलेज
को टीम र सञ्चार कर्मीहरुलाई धन्यवाद दिदै यही सम्मान गर्न चाहन्छु। धन्यवाद। दृश्य में देख्न सक्छौं यति बेला भर्खरै संबोधन सकिएको छ र संबोधन का क्रम में यति बेला विषम परिस्थिति का कारण कोरोना भाइरस का कारण देश विषम परिस्थिति में रहेको छ र यस्तो अवस्था में आवश्यक पर्ने खाद्यान्न लगायत स्वास्थ्य सामग्री विभिन्न स्थान में उपलब्ध गराउँदै आइरहेको हिमानी कोषले यति बेला संचार क्षेत्र में खटिने व्यक्ति स्वास्थ्य क्षेत्र में खटिने व्यक्ति बैंकिंग क्षेत्र में खटिने व्यक्ति लगायत अन्य क्षेत्र में खटिने कर्मचारी व्यक्ति का लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री उपलब्ध गराएको छ। एक कार्यक्रम का बीच यति बेला हस्तांतरण गरिरहेको छ र आगामी दिन में पनि हिमानी कोषले यस्ता कार्यक्रमलाई निरन्तरता दिइरहने भर्खरै सम्बोधनको क्रममा बताइएको छ र हामीले दृश्यमा देख्न सक्छौं यति बेला र हिमानी कोषले अहिले मात्र नभईकन विभिन्न हरेक समयमा विपदका समयमा मलमपट्टी गर्ने काम गर्दै आइरहेको छ र यसभन्दा अगाडिका विपदका समयमा पनि भुइँचालो होस्, भूकम्प होस्, हावाहुरीका बेला होस्, बाढी पीडितका लागि होस्, सबैका लागि सहयोग उपलब्ध गराउँदै आइरहेको छ भने आगामी दिनमा पनि यस कार्यलाई निरन्तरता दिने बताइएको छ र हिमानी कोषले भर्खरै मात्र विभिन्न क्षेत्रमा खटिने व्यक्तित्वहरूका लागि सङ्घ संस्थाका लागि कर्मचारीका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउँदै आइरहेको छ र बालुवाटारबाट हामी यसै कार्यक्रमको प्रत्यक्ष प्रसारणमा जुटेका थियौँ।